यो वाणी च्यानल हो। समाचार अनिता निरोलाबाट सुन्नुहोस्। सिक्किममा जुलाई 28 तारिखदेखि एक राष्ट्र एक रासिन कार्ड योजना लागू भएको छ। केन्द्र सरकारले राष्ट्रिय खाद्य सुरक्षा ऐन अन्तर्गत यो योजना 2019 सालदेखि सारा देशमा कार्यान्वित गरेको हो। योजना अन्तर्गत प्रवासी मजदुरहरूले देशको जुनै ठाउँमा काम गरे पनि त्यस राज्यमा सार्वजनिक वितरण प्रणाली अन्तर्गत रासिन दोकानबाट खाद्यान्न पाउनेछन्। सर्वोच्च न्यायालयले यसै वर्ष जुन महिनामा सबै राज्य र केन्द्र शासित प्रदेशलाई एक राष्ट्र एक रासिन कार्ड योजना जुलाई 31 तारिखसम्ममा कार्यान्वित गरिसक्ने निर्देश दिएको छ। न्यायालयले केन्द्र सरकारलाई यस्ता मजदुरहरूलाई वितरण गर्नका लागि राज्यहरूले माग गरे अनुरूप खाद्यान्नको अतिरिक्त कोटा जारी गर्ने निर्देश पनि दिएको छ। सिक्किममा कोरोना भाइरसको संक्रमण घट्ने आशाका किरणहरू देखिएका छैनन्। पोजिटिभिटी दरको उतार चढाव जारी छ। पहिलो जुनदेखि 31 जुलाईसम्म 2 महिनाको अवधिमा राज्यमा जम्मा 11,271 जना व्यक्तिहरू संक्रमित भए अनि 91 जनाको मृत्यु भयो। तर यस अवधिमा 11,706 जना व्यक्तिहरू निको पनि भए। 11,271 जना व्यक्तिहरू संक्रमित हुनुको अर्थ दिनहुँ हर दर झण्डै 185 जना व्यक्तिहरू कोरोनाका शिकार भइरहेछन्। यी हुन् आधिकारिक तथ्याङ्क। तर समाजमा लक्षण नभएका अनि जाँच नगराएर घरमै चुपचाप घरेलु उपचार गरिरहेका व्यक्तिहरू छैनन् भन्न सकिँदैन। राज्यमा यसरी कोभिड संक्रमणमा कमी नआउनका कारणहरू धेरै हुन सक्छन्। यसका लागि एक पक्षले प्रशासन र कोभिड प्रबन्धनलाई दोषारोपण गरिरहेछन् भने अर्को पक्षले जनताले कोभिड प्रोटोकललाई गम्भीरतासित नलिएर लापरवाही गरेको आरोप लगाउँछन्। यसका कारण के हुन सक्छन् भन्ने सम्बन्धमा दुईजना पत्रकारसित कुरा गर्दा उनीहरू के भन्छन् सुनौ। पहिले वरिष्ठ पत्रकार विजय गुरुङ। We have seen lapses from the administration also, and more importantly, we have seen lapses from the people also. Test गर्न जान्छ, रिजल्ट नआइन्जेल ऊ घरमा बस्नुपर्ने, ऊ बजार डुलिरहेको हुन्छ या ड्युटिज गइरहेको हुन्छ। सो यसमा दुई पक्ष एउटा कोअर्डिनेसन भएर या एउटा अन्डरस्ट्यान्डिङ भएर काम गरे भने मात्रै मलाई लाग्छ सायद हामी पेन्डेमिकलाई कन्टेन गर्न सक्छौँ। तर अब टु एन्ड द पेन्डेमिक टु रिच अ जिरो फिगर, आई थिङ्क द्याट इज इम्पोसिबल इन टुडेज सिनेरियो। अर्का वरिष्ठ पत्रकार प्रकाश अधिकारीको मन्तव्य यस्तो छ। त्यस सम्बन्धमा चाहिँ मेरो अडान के रहेको छ भने जनताबाट जुन कोभिड प्रोटोकलको नियम पालन गर्नुपर्ने त्यो भइरहेकै छ, त्यसमा कुनै कमी कमजोरी देखिएको छैन। तर प्रशासनिक रूपमा जसरी यसलाई फलो हुनु पर्थ्यो त्यसमा कहीँ कतै कमी कमजोरी देखा परेको छ। विशेष गरेर राज्यको गृह विभागले जारी गर्ने तथा मुख्य सचिवको कार्यालयबाट जारी हुने नोटिफिकेसन चाहिँ घरिघरि फेरबदल भइराख्दा दिनौँ पछि नयाँ नयाँ नियमहरूको साथ नयाँ नयाँ नोटिफिकेसनहरू निस्किनाले गर्दाखेरि यस्तो समस्या सृजना भएको हुन सक्छ। र विशेष गरेर यो स्वास्थ्य विभागको अधीनमा यी सबै कुराहरू हुनुपर्ने, कोभिड प्रोटोकलको नियमहरू स्वास्थ्य विभागबाट हुनुपर्ने हो। तर त्यस्तो नभएर स्वास्थ्य विभागले अधिसूचना जारी गरेर कोभिड प्रोटोकल पालन गर्नुपर्ने ठाउँमा यहाँ गृह विभागबाट भइरहेको छ। यो चाहिँ एउटा ठुलो प्रशासनिक कमी कमजोरी मलाई लाग्छ। तर जहाँसम्म जनताले कोभिड प्रोटोकल फलो नगरेको वा अन्य भन्ने कुरा छ त्यस्तो होइन। प्रशासनिक कमी कमजोरीकै कारणले गर्दाखेरि राज्यमा डेल्टा संक्रमण फैलिएर गएको जनताले पनि टेकन फर ग्रान्टेड लिएको हुन सक्छ, मेरो विचार रहेको छ। प्रकाशज्यू, विशेष गरी राजधानी गान्तोकमा कार्यक्रमहरू आयोजन हुने अनि जयन्ती पर्व र दिवस मनाउने काम भइरहेछन् अनि यस्ता कार्यक्रमहरू पनि संक्रमणका स्रोत बनेको हामी देखिरहेछौँ। तपाईँ के भन्नुहुन्छ? प्रशासनिक कमी कमजोरीकै कारणले गर्दाखेरि राज्यमा विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन्, विभिन्न पर्वहरूको आयोजना भइरहेका छन्। त्यही कारणले गर्दाखेरि यस्तो समस्या उत्पन्न भएको हुन सक्छ। अर्कातिर प्रशासनको भनाइ के छ त? सुनौ महकुमा अधिकारी गान्तोक मुख्यालय रबिन प्रसाद सेवासित भएको यो वार्तालाप। रबिनज्यू, तपाईँ पहिलो पटक वाणी च्यानलमा आउनु भएको छ, यहाँलाई स्वागत छ। र सिक्किममा कोभिड संक्रमणका निम्ति एकातिर जनताले प्रोटोकलको पालन नगरेर यसो भएको भनिँदैछ भने अर्कातिर प्रशासनको कमजोरी देखाइँदैछ।
र प्रशासनको तर्फबाट यसमा तपाईको भन्नु के छ? हजुरले अति नै सान्दर्भिक कुरोको उठान गर्नुभएको छ। प्रथमतः हाम्रो प्रशासनको तर्फबाट हाम्रो दैनिक अध्ययनको प्रमाणमाथि कुरा गर्नुपर्दा कोभिड पोजिटिभको संख्या दिनौँ आइरहेछ र निको भएर घर फर्किनेको संख्या पनि त्योभन्दा अधिक छ। त्यसैले हामी भन्दछौँ सरकारले अपनाएको उपायहरू धेरै जसो जनताले शिरोधार्य गरेको हामी पाउँछौँ अनि सबै जनताले कोभिड प्रोटोकलको पालन गर्नुभएको छैन भन्न पनि मिल्दैन। हजुरले भन्नुभए जस्तो अर्कातिर प्रशासनको कुरा गर्नुपर्दा सार्थिक उपायहरू जस्तो प्रकारले राज्य बाहिरबाट प्रवेश गर्न चाहनेहरूलाई कडाभन्दा कडा कानुन अपनाउनु पर्ने निर्देश लगातार जारी छ र हाम्रो रम्फू र मल्ली चेक पोस्टमा कार्यरत सबै विभागीय अधिकारीहरू दिन रात एक गरेर निष्ठापूर्वक आफ्नो कार्य पूरा गरिरहेका छन्। रातिको कर्फ्यूमा अनवरोध जारी नै छ। राज्यभरिमा भीडभाडको स्थितिलाई नियन्त्रण गर्न हेतु अड इभन नीति अपनाएर गाडी या सवारी चलाचलमा नियन्त्रण गरिएको छ। राज्यमा सम्पूर्ण पसलहरूलाई निर्धारित समय दिएर उपभोक्ताहरूलाई पनि आफ्नो सुव्यवस्थामा आवश्यक सामग्रीहरू जोडजाम गर्ने समय व्यवस्थित छ। जसका घर परिवारमा कोभिड पोजिटिभ बिरामीहरूको चिन्हित हुन्छ त्यहाँ स्वास्थ्य विभागका टोली लगत्तै पुगेर त्यो परिवारलाई अपनाउनु पर्ने जानकारी प्रदान गर्नुहुन्छ र विभागसँग सम्पर्क गर्न हेतु टेलिफोन नम्बरसम्म पनि प्रदान गरिन्छ अनि सबै प्राइमेरी कन्ट्याक्टको लिस्ट तयार गरेर उहाँहरूलाई पनि क्वारेन्टाइन बस्ने सल्लाह प्रदान गरिन्छ। त्यस पश्चात त्यो घर या त बिल्डिङलाई हामी कन्टेन गर्ने गर्दछौँ र नियमित रूपमा पालन गर्नुपर्ने जानकारी पनि प्रदान गर्दछौँ। यसरी सरकारद्वारा जारी गरिएको नियमलाई निष्ठापूर्वक पालन गर्न नसके स्थिति अझ भयावह हुन सक्ने आशंका भएका कारण प्रशासनको तर्फबाट सबैलाई कोभिड भ्याक्सिन अति शीघ्र लगाउने अनि प्राथमिक 3वटा उपायहरू अति अनिवार्य रूपमा पालन गर्ने जानकारी प्रदान गर्दछौँ। प्रकाशज्यू, तपाईले कोभिड प्रोटोकललाई लिएर सरकारी निर्देश पटक पटक बदली भइरहेको प्रसङ्ग उठाउनुभयो। निर्देश व्यावहारिक नभएर नै यसो भएको हुनुपर्छ, तपाईलाई कस्तो लाग्छ? जुन व्यावहारिक अधिसूचनाको जुन कुरा तपाईँले उठाउनु भएको छ त्यो सही हो। सिक्किममा अहिले कोभिड प्रोटोकललाई लिएर जुन खालको अधिसूचनाहरू आउँदैछ त्यो चाहिँ एकदमै व्यावहारिक छैन। बिहान आएको अधिसूचना दिउँसो क्यान्सल हुन्छ, बेलुका अर्कै अधिसूचना आउँछ। विशेष गरेर अधिसूचनालाई लिएर एउटा कङ्क्रिट डिसिसन लिएर एउटा अधिसूचना कमसेकम 10-15 दिनसम्म भ्यालिड हुने गरेको अधिसूचना हुनुपर्ने। कोभिड प्रोटोकल र कन्टेनमेन्टलाई लिएर घरिघरि निर्देशिका बदली भइरहँदा प्रशासनको कमजोरी देखिँदैछ अनि मानिसहरू अन्यलमा परेका छन् पनि भनिँदैछ नि रविनज्यू। कोभिड प्रोटोकल र कन्टेनमेन्ट निर्देशनमाथि कुरा गर्नुपर्दा प्रशासन त सदैव प्रत्येक जनताको स्वास्थ्यप्रति चिन्तित रहन्छ र प्रत्येक दिन प्रत्येक कोभिड-19 पोजिटिभ बिरामीहरूमाथि अध्ययन गरिरहेको हुन्छ, किनभने प्रत्येक नागरिकको जीवन अमूल्य छ र कस्तो उपाय अपनाउँदा सुधार आउँछ भन्ने संकल्प लिएको हुन्छ। धेरै केसेसहरू आउँदैछ भने जनताकै सुरक्षाको निम्ति प्रोटोकल र कन्टेनमेन्ट कडाभन्दा कडा प्रकारले लागू गर्नुपर्ने र केसेसहरू घटेर कम्ती भए हल्का प्रोटोकल र कन्टेनमेन्ट निर्देश जारी गर्ने हो। तसर्थ यसमा जनता अन्यलमा पर्ने या त प्रशासनको कमजोरी भन्ने त प्रश्न नै पनि नउठे राम्रो जस्तो लाग्छ। राज्यले मुख्यतः केन्द्र सरकारको निर्देशिकालाई ध्यानमा राख्दै आफ्नो प्रोटोकल तयार गर्ने गर्छ। कन्टेनमेन्टकै कुरो गर्दा सिक्किम जस्तो पहाडी क्षेत्र र मधेसका क्षेत्रमा एउटै खाले नियम लागू गर्नु व्यावहारिक देखिँदैन। व्यावहारिक नभएर नै होला सम्पूर्ण वार्डलाई कन्टेन गर्ने निर्देशमा परिवर्तन गरेर अहिले पोजिटिभ व्यक्ति बस्ने भवन अथवा घरलाई मात्र कन्टेन गर्ने नयाँ निर्देश जारी भएको छ। पहाडी गाउँ बस्तीका आफ्नै बाध्यता र समस्या हुन्छन्, जसलाई ध्यानमा राखेर कन्टेनमेन्टको नियम तयार हुन सके उत्तम हुने थियो जस्तो लाग्छ। विजयज्यू, तपाईलाई कस्तो लाग्छ? सिक्किम एउटा लो पपुलेसन भएको स्टेट हो अनि गाउँ बस्ती त झन् लो पपुलेटेडै हुन्छ, स्क्याटर्ड पपुलेसन हुन्छ।
अन्त घरहरू अर्को घरदेखि धेरै टाढा नै हुन्छ। अब फेरि यो मधेस जस्तो होइन जहाँ अब हामीले डेन्सली बाक्लो पपुलेटेड गाउँहरू जुन चाहिँ मधेसमा हुन्छ त्यो पहाडमा हुँदैन। फेरि प्लेन एरिया चाहिँ के हुन्छ भने एउटा गाउँलाई बाइपास गर्नु हो भने अब त्यो प्लेन एरिया भएकोले धेरै बाटोहरू खोलिहाल्छ। तर अब इट्स नट पोसिबल इन हिली एरियाज नि। अब कोही कोही बेला त एउटा गाउँमा हिँड्ने बाटो एउटै मात्रै हुन्छ, त्यही बाटो अर्को गाउँमा जान्छ अनि अरू कुनै बाटो हुँदैन। फेरि यस्तो हुन्छ अब पहाडमा अब तल्लो घर माथिल्लो घर डाँडा गाउँ तल लोवर गाउँ हुन्छ। अब फेरि यस्तो हुन्छ अब कति ठाउँमा चाहिँ यस्तो गाउँहरू हुन्छ जसमा त्यो गाउँमा मात्रै दोकान हुन्छ, रासिनको दोकान होस् या अरू त्यो के सामानहरूको दोकान होस्। अन्त डल्लै कन्टेनमेन्ट हुँदा समग्रलाई अब यसको उयो इफेक्ट पर्छ। एउटा के प्रब्लम हुँदैछ भने कतिले चाहिँ अहिले धान रोप्दैछ अरे अनि उहाँहरूको लेबरर्सको इस्यु हुँदैछ है, खेतालाहरू पाएको छैन। भर्खरै हाम्रो साथीभाइहरू प्रिन्ट मिडिया या सोसियल मिडियामा कुरा आउँदैछ कि अहिले गाउँमा चाहिँ अहिले हरियो सागसब्जीभन्दा बेसी रातो रिबन देख्न थालेको छ अहिले। तपाईको विचारमा कोभिड संक्रमणको नियन्त्रणका निम्ति के गर्दा उचित होला? अब लास्ट इयर 2020 मा वी ह्याड पेन्डेमिक सुरु भएको हो र 1 वर्ष भयो। वी ह्याड सो मेनी लकडाउन्स, सो मेनी केसेस। कोही बेला केसेस भेरी हाई हुन्थ्यो, कोही बेला केसेस कतै घटेर पनि गएको थियो। तर फेरि कोभिड फर्केर आयो, सेकेन्ड वेभ आयो, फेरि थर्ड वेभ आउँछ भन्छ। सो दिस मे गो अन फर 2-3 years मोर। अनि त्यो क्वेसन आउँछ अब हाउ लङ विल बी लिभिङ अन्डर द कोभिड प्रोटोकल्स। यो गरेन भने त्यो फाइन हुन्छ, त्यो गरेन भने त्यो रेस्ट्रिक्सन मोनिटरिङ। आई फिल द्याट इज दोज आर इम्पोर्टेन्ट। अब त्यस्तो हुनुपर्छ। बट द मोर इम्पोर्टेन्ट वुड बी लाइक I think people and the administration have to work together in this. Our COVID pandemic, it won't end, but at least we together, the government and the public can work and support each other to contain the pandemic so that it does not reach a very alarming situation. Unless we people come forward and say, okay, we accept the COVID protocols and we'll follow it strictly. Not only when the police are around, at my home I'll follow it, at my workplace I'll follow the COVID protocols. त्यो जबसम्म हाम्रो हाम्रोमा त्यो कन्सियसनेस आउँदैन, इट्स भेरी डिफिकल्ट है। सो आई थिङ्क द मोर फोकस सुड बी गिभन अन क्रिएटिङ मोर अवेरनेस अनि गभर्मेन्ट एन्ड विनिङ द पब्लिक कन्फिडेन्स द्याट ओके गभर्मेन्ट विल से ओके वी आर गोइङ टु डु दिस, वी आर गोइङ टु डु द्याट। अब public should come and support us. We have all the resources to help you to win this battle. भनेर चाहिँ एउटा पब्लिक कन्फिडेन्स आयो र people should also give the government the confidence that okay तपाईले मलाई यो रिल्याक्सेसन दिनुहोस्, यहाँ कन्टेनमेन्ट नगरिदिनुहोस्, त्यो नगरिदिनुहोस्, हामी आफ्नो एन्डबाट हामी कोभिड प्रोटोकल्स फुल्ली फलो गर्छौँ। कन्टेनमेन्ट आउने नौबतै नहोस्, किनभने त्यो गाउँमा आयो या त्यो घरमा आयो तर हामी वरिपरिको छिमेकीहरू या जो प्राइमेरी कन्ट्याक्ट सेकेन्डरी कन्ट्याक्ट विल एक्ट रेस्पोन्सिबली भनेर चाहिँ त्यो कन्फिडेन्स दिनु पर्यो। सो त्यो लेभलको एउटा अन्डरस्ट्यान्डिङ इज रिच बिट्विन द एडमिनिस्ट्रेसन, द गभर्मेन्ट एन्ड द पिपल। यो दिस पेन्डेमिकलाई इज भेरी डिफिकल्ट टु कन्टेन द पेन्डेमिक। कोभिड प्रबन्धन र प्रोटोकललाई लिएर जति पनि निर्देशिका जारी भएका छन् ती सबैको उल्लङ्घन भएमा आपदा प्रबन्धन कानून अन्तर्गत कारवाही गरिन्छ। यसै सम्बन्धमा व्यावहारिक पक्षलाई समेट्दै अब सुनौ डीआईजी रेन्ज प्रवीण गुरुङसित भएका वार्तालापको केही अंश। प्रवीणज्यू, कोभिड प्रोटोकलको उल्लङ्घन गर्नेहरूका विरुद्ध आपदा प्रबन्धन कानून अन्तर्गत अहिलेसम्म भएका कारवाहीमा मास्क नलगाउनेहरूबाट फाइन उठाइएको मात्र सुनिएको छ र सिक्किम पुलिसले प्रोटोकल भायोलेसनका निम्ति अरू के कस्ता कारवाही गरेको छ, अलिकति बताइदिनुहोस् न। वास्तवमा आपदा प्रबन्धन कानून एउटा एकदमै व्यापक कानून हो र यस कानून अन्तर्गत भारतको केन्द्र सरकार र राज्य सरकारहरूले जे जति पनि यो कोभिड महामारी
को रोकथामको निम्ति निर्देशनहरू जारी गरेका हुन्छन्। ती निर्देशनहरूको उल्लङ्घन गर्ने व्यक्तिमाथि कानुनी कारबाही गरिन्छ। तर हाम्रो राज्यमा अहिले सिक्किम सरकारले जारी गरेको अध्यादेश अनुसार यो कोभिड एप्रोप्रिएट बिहेभियर भित्र पर्ने जुन चाहिँ मास्कको प्रयोग छ, यसको उल्लङ्घन गर्नेहरू विरुद्ध मात्र हामीले कानुनी कारबाहीहरू गरिरहेका छौँ। हामीले देखिरहेछौँ प्रोटोकल हुँदाहुँदै पनि चाहे विभागबाट होस् अथवा सङ्घ संस्थानबाट विशेष गरी राजधानी गान्तोकमा विभिन्न कार्यक्रम आयोजन भइरहेछ। पर्व र जयन्ती पनि मनाइँदैछ। जबकि गर्नु नै हो भने यस्ता कार्यक्रमहरू भर्चुअल गर्न पनि सकिन्थ्यो। अनि यस्ता कार्यक्रमहरूमा भिआइपीलाई बोलाउने गरिन्छ। पछि त्यस्ता कार्यक्रममा उपस्थित हुने यतिजना पोजिटिभ आए भन्ने सुनिन्छ। यसको अर्थ आयोजकहरूले प्रोटोकलको उल्लङ्घन मात्र नगरेर जनस्वास्थ्य अनि भिआइपीको सुरक्षासित खेलवाड गरिरहेका छन्। प्रवीणज्यू, के यस्ता कार्यक्रमका आयोजकहरू आपदा प्रबन्धन कानूनको परिधिभित्र पर्दैनन्? तपाईले बहुतै जटिल प्रश्न सोध्नुभयो। यो सोसियल डिस्टेन्सिङ जति सहज र सरल छ पालन गर्नुमा, त्यत्तिकै बेसी यसको उल्लङ्घन भइरहेको हामीले पाएका छौँ। आज हाम्रो राज्य मात्र नभएर सारा विश्वलाई नै हेरौँ, सबैभन्दा बेसी उल्लङ्घन हुने कुरा चाहिँ हो यो कोभिड एप्रोप्रिएट बिहेभियरको सोसियल डिस्टेन्सिङ। अनि मलाई जहाँसम्म लाग्छ यो चाहिँ पुलिसले पालन गराउनु पर्ने यो विषयवस्तु नभएर यो चाहिँ प्रत्येक व्यक्ति विशेषले आफै सजग भएर आफैले यसलाई हरदम पालन गर्नुपर्ने एउटा विषय हो। तर त्यसमा हामी विफल भएका छौँ। र अर्को भन्नु हुँदैछ तपाईले कि यो जति पनि सभाहरू जति पनि कार्यक्रमहरू भइरहेको छ यो चाहिँ भर्चुअल हुनुपर्ने र यसमा चाहिँ अब फिजिकल भइरहेको छ भन्ने। तर यसमा चाहिँ म के भन्न चाहन्छु भने कतिपय एउटा यस्तो सभाहरू हुन्छ जसलाई अब फिजिकल नगरी हुँदैन है, र त्यसमा जहाँसम्म सोसियल डिस्टेन्सिङको र यो कोभिड प्रोटोकललाई पालन गर्ने कोसिस भइ नै रहेको छ सबै विभागहरूबाट, प्रशासनबाट। अनि जहाँसम्म मलाई जानकारी छ प्राय जस्तो मिटिङहरू चाहिँ अहिले भर्चुअल नै भइरहेको छ। कोरोना भाइरसले हामीलाई संक्रमित गर्न मात्र होइन, तर हाम्रा सामाजिक दायित्वको आवश्यकता बोध पनि गराइरहेको छ। त्यसैले कोभिड प्रोटोकल सबैले गम्भीरता र जिम्मेवारीसित पालन गर्ने र गराउने विषय हो। सबै भन्नाले जनता जनार्दन मात्र होइन, तर प्रशासन र कार्यक्रमका आयोजकहरू पनि बुझिन्छ। राज्यमा संक्रमण फैलिनमा के म जिम्मेवार त छुइन? सामाजिक दायित्व के मैले निष्ठापूर्वक निर्वाह गरिरहेछु भन्नेसितै जनस्वास्थ्यसित खेलवाड गर्ने मेरो के अधिकार छ भन्ने दिशातिर सबैले मनन र चिन्तन गर्नु अहिले समयको पुकार भएको छ।